पुलिसहरु भएर के ल अंकल राम्रो टिका लाएर आउनु गाइज नेपाली कबीर सिंह आयो भन्ने बित्तिकै दसैँ पनि सक्यो झन्डै सिंहले उदिन दिथ्यो चिसो पानी हो पछा हो त्यो डिस्कमा सेतो डिस्कमा हो हातै जाला जस्तो हुँदो रहेछ यार ओए ट्राफिक त छैन नि रोहित हामीले त ओभरटेक हान्दियो त यार त्यो त होइन तर त्यो भिड्नु परेन नभिड्नु मलाई ए यसो भिड्नु परेको नि आहा क्या छ यार Alright guys, so alright. So hello beautiful people out there. This is Anis Vasnath ANB VLOGS all the way from Dolakha and welcome back to my YouTube channel. So आज चाहिँ एउटा सरप्राइज के भन्छ अरे सरप्राइज छ सरप्राइज गाइजहरुलाई आज हामी कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर एउटा सरप्राइज छ है सयो सयो सो यो चाहिँ बस पार्क हो है बस पार्क पहिला हामी यहाँदेखि घरसम्म पुरा हिलो खेल्दै जान्थ्यो होइन रहेछ यो चाहिँ सब रातो माटो छ है रातो माटो है यहाँ सबै रातो माटो छ होइन मलाई ब्रेक टाइट गर सो यसको ब्रेक टाइट गर्ने एकछिन होइन अब ब्रेक टाइट गर्छ दाई 20 रुपैयाँ 10 रुपैयाँ भइहाल्छ ल्याउनु सो अलराइट गाइज सो अलराइट मेरोमा छ क्या त्यही हो क्या तिमी हो कि त्यही भएर यसलाई हिँड भने मैले हिँड्न त हिँड ए साथीहरूले यस्तो हेल्प गरिदिरहेको छ नि मलाई खुसी लाग्छ हो यस्तो देख्दा चाहिँ मलाई एकदम खुसी लागेर आउँछ यार सो हामी अब होइन मेरो गुरुको बाइकको टक्क अब ब्रेक सेक के बिग्रिएर रहेछ है त्यो ब्रेक सेक बनाएर हामी अब लागिसक्यौँ आज हामी कहाँ जान्छौँ भनेर चाहिँ त्यो अझै पनि सरप्राइज है गाइस सरप्राइज सुक्दैन क्या कहाँ सुक्छ झर्ना सो अस्ति नै म यहाँबाट अलिकति अगाडिबाट सरस्वती पार्कमा गएको थिएँ है तर आज हामी त्यहाँबाट पनि उतै जान्छौँ भनेर म भन्न चाहन्छु ओहो के हो रोलर पो रहेछ धेरै अब न्युट्रल होइन न्युट्रलमा हजुर बबिन के हो यार तिमी त डाकु जस्तो देखिन्छ बबिनलाई त डाकु जस्तै देखिन्छ भनेको त बेलुका ढिला भयो भने सर्किट गर्नुपर्छ मसँग थियो हेलमेट भन्नु पर्दैन त आज पर्दैन भोलि लाउने अब भोलि म मम्मीले आज 50 रुपियाँ थपेर दिउनु भन्छु सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ है यस्तो चिसो ठाउँ छ कि होइन मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई होइन उत्तिस फलेको उत्तिस उम्रेको ठाउँ हुन्छ नि उत्तिस उम्रेको ठाउँमा चाहिँ पानी उम्रिने होइन चिसो हुने है थोत्रो बाइकमा ट्रिपल लोड भने त नयाँ बाइक पो रहेछ यार
वाट अ भ्यू आई लभ इट म्यान हो यस्तो भ्यू त के हेर अहिले उता गएपछि कम खतरा भ्यू देख्छ सो भिडियो लास्टसम्म हेरिदिनु होला है गाइस चट्टा बाह्रमा भिडियो चाहिँ लास्टसम्म हेरिदिनु पर्यो कान्छी हे कान्छी केही त बोल न हे मनको कुरा खोल न राम्पा भन्ने ठाउँ आइपुग्यो ए राम्पा 2 किलोमिटर भने त हो है सही यो घर चाहिँ क्या सही ठाउँमा छ है रोहित यो घर चाहिँ सही ठाउँमा छ है भोरले त सिंहमाटीबाट नि उता है मुला किन तँलाई के हतार छ छोड्दै भाइ अब बल्ल बल्ल आइजस् घुम्न जान भने घुम्न पाएन भन्छस् घुम्न त पाइरहेको हुन्छ तर यता घुम्न पाएन भन् हाले गरौँ हाँस्छ केटो ओइ देख्न सक्नुहुन्छ रोड यस्तो चिसो ठाउँमा हिँड्न चाहिँ लास्ट मजा आउने हो क्या तर यार है भाइ क्या चिसो छ नि यहाँ गर्मी पनि चिसो हुन्छ नि ल अङ्कल राम्रो टिका लाएर आउनु पाए हुन्छ खिच्ने हो क्यामेराले खिचौँ फोटो खिचौँ न एकजोडी यता हाल्नु यति राख्न त यति यहाँ क्यामेराबाट क्या कस्तो दामी आउँछ हाम्रो बबिङ सोल्टी देख्न सक्नुहुन्छ है हाम्रो सर फोटो सेसन हानेको पनि टक्क यस्तो गर्नुपर्ने एकछिन बबिङ हेर्नु होला है चाबी अन नगर ब्याट्री डाउन हुन्छ सो राइट गाइज सो राइट अहिले हामी कुन खोला रे त्यो कुथली खोला आइपुग्नु लाग्यो है सो कुथली खोलाको रिसोर्ट चाहिँ त्यही हो गाइज चर्कोटको धेरै मान्छेले यहाँनिर फोटो खिचेर हालेर हुन्छ होइन सो हामी पनि अस्ति नै आएको थियौँ सो राइट गाइज सो राइट सो देख्न सक्नुहुन्छ नयाँ टुटान्टी गाइज नेपाली कबीर सिंह देख्न सक्नुहुन्छ है सही हो बादल बाइकमा हेर्न मिल्दैन क्या मेरो गुरुले धेरै अगाडि पुऱ्याइसकेको छ बाइक है कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो नि धारैमा घाम पर्यो नि धारैमा दसैँ आयो भन्ने बित्तिकै दसैँ पनि सक्यो रेलीमा घोडालाई त बेला माथिबाट हाल्नु पर्छ हामीले माथि मेल देख्न सक्नुहुन्छ पानी मेल होइन
गाइस सो अलराइट माथिबाट हाल्नु पनि है फोटो खिच्नु पनि उता पानी के छाप्नु बिचारहरूलाई हे कान्छी मेरो कस्तो टाउको चिला यार पानी चिलास्टै छ क्या फेरि अर्को पनि झर्ना देख्न सक्नुहुन्छ पछाडि हेर त रामचरणको भेट्न नामुनको के भन्छ नामुमकिन ही नहीं मुस्किल ही नहीं नामुमकिन है गाइज पानी पऱ्यो क्या है ए हो गया यार ओए मैम फेरि कस्तो दामी ठाउँ यार ए बाबिन सयो बाबिनको टिकटक बनाइनु पर्दैछ के गरेको त बिरामी मान्छे जस्तो भन्ने क्या सो अलराइट गाइज सो अलराइट खोला आए जस्तो छ है पछाडिको डिस्कमा पानी हाल्नुपर्छ केटाहरू उता पुगिहाले हामीलाई छोडेर के गर्नु अन्त भयो पछाडिको अहिले त्यसले एकचोटि चिसो पानी हो पछाडि हो त्यो डिस्कमा सेतो डिस्कमा हातै जाला जस्तो हुँदो रहेछ यार देख्न सक्नुहुन्छ हल्का डिस्क तानेर हाल केटा भएर त कस्तो भयो पानी अझै खाइरहेछ है के गर्नु गाह्रो छ हाल केटा यताल भयो ल छोडिदियो अब कस्तो ताती छ यार धेरै ओह्रालो भयो क्या है ओह्रालोमा लागिहाल्छ नि ल जाउँ हिँड्न जाउँ सो अब हिँड्नुपर्छ है धेरै बेर बसेर नि के गर्नु केटाहरू कहाँ पुगिसके घर पनि अहिले चाँडै फर्किनु पऱ्यो फेरि के हो दाइ खाउँला जखेरि आउँछ यार बोलेर त तिनीहरू के हो केटाहरूले डाँडो काटेछन् गाइज डिस्कमा पानी सानी नै हाल्यो है ओह्रालोमा डिस्क धेरै तातिहाल्यो नि अब तात्छ हल्का हल्का पानी हान्ने अनि जाने के छ र अब कत्रो मोडे दाइ के हो यो लाइफमा फर्स्ट टाइम यस्तो रोड चलाउँदैछु है म गाइज खोला अनि त्यो सिँगडी खोला हो नि त खोइ होला धन्ड म उता हेरेर बसेन म नत्र घरमै दे धेरै टाढा आइसकेको छौँ है अब लगभग सिँगडी आइपुग्नु लाग्यो होला सिँगडीबाट भोरले कति छ हामीलाई थाहा छैन है सो सरप्राइज भनेको त्यही है गाइज हामी आज भोरले जाँदैछौँ है दोलखाको नयाँ एउटा ठाउँलाई एक्सप्लोर गर्न जान्छौँ अब धेरैजनाले एक्सप्लोर गरेको छ होइन तर मैले गरेको थिएन होइन
सक्नुहुन्छ माहलपट्टि हल्का सानो ठुलो भन्ने छ सानोतिनो गाउँ देख्न सक्नुहुन्छ यतापट्टि तामुकोसी देख्न सक्नुहुन्छ सबै कुरा देख्न सक्नुहुन्छ गाइज यहाँनिर तर आउनु चाहिँ पऱ्यो क्या ओए ट्राफिक त छैन नि ट्राफिक ओए देख्न सक्नुहुन्छ सही हो जाम भयो बाल्लाको थुप्रो रहेछ रोहित हामीले त ओभरटेक हान्दियो त यार पछाडिको टायर केही भएको छैन नि के हो ए बाटो त खन्द्राङ र खुम्नु छ त कसो अबिन त के हो यार रोइदे के गर्नु गाई जब हतार छ घर जानलाई हल्का नकुदाइकन भएको छैन अफरोड बाइक त के हो मेरो बाइक त तुफान कुद्छ यार सही हो ठिक छ हिँड सो आज केटाहरूले खतरै कुदाएको हुन् है सो अलराइट अहिले कहाँ आइपुग्यो मलाई थाहा छैन है पानी देख्न सक्नुहुन्छ यहाँनिर ए एउटै रहेछ सो देख्न सक्नुहुन्छ रोड यस्तो खानेर खुम्नु छ है सही हो यही रहेछ यत्रो मान्छे रहेछ सही हो
झरनामा आइपुग्यो। यो त होइन तर त्यो भिज्नु परेन नभिज्नु मलाई ए यसो भिज्नु परेको नि यसो यो पानीमा भिज्ने हो ए झरना अब्बो यहाँबाट ड्रोन उडाउनु पर्ने क्या ऊ त्यताबाट त्यो ड्रोनबाट हो सही हो ल झरना देख्न सक्नुहुन्छ यही झरनामा आएको हामी है म त हात्ती छर्न नै राम्रो लाग्यो है योभन्दा हात्ती सरै राम्रो लाग्यो होइन हात्ती सर नि ल बाजी हात्ती सर सुकिसक्यो अरे अब बाटो छ नि I'm just fucking lit, man, I'm just fucking lit. Drink a bottle of this shit, man, bottle of this shit. I'm about to write a hit, man, about to write a hit. No, I'm never gonna quit, man, never gonna quit. I just took another hit, man, took another hit. I'm about to lose my shit. So alright guys, so alright ल हेर्न सक्नुहुन्छ है ओइ बम खाइ भने यता हेलो राम्रै आयो देख्न सक्नुहुन्छ पछाडि झरना है कस्तो देख्न नदेखेको देख्न सक्नुहुन्छ है खालि भोरलेमा छौँ हामी है सो त्यही नै हो होइन यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब हालिदिनु होला भनेर भन्न चाहन्छु नयाँ नयाँ भिडियोहरू है यहाँनिर भोरले झरना देख्न सक्नुहुन्छ र यहाँ तल खोला देख्न सक्नुहुन्छ सही पारामा सही हो कस्तो क्या है सर हेर्न सक्नुहुन्छ भ्यू हेर्न सक्नुहुन्छ भ्यू यहाँ आइज यहाँ हेर्न सक्नुहुन्छ क्यामेराम्यान खै त केटाहरू भिन्न नजाने सही हो सही हो एउटा यस्तो देख्न सक्नुहुन्छ यहाँनिर अब यो झरना तर्नलाई टक्क सामानहरू माथि छोपेर होला हो कि सामान झिकेर भिन्ने सामान होइन त्यहाँबाट चट्ट माथितिर जाने होला सही हो सही हो सही हो गाडी अब जाने बेला हुन लाग्यो त्यहाँबाट यहाँ यता पोज साइडमा हिरोको पोज देख्न सक्नुहुन्छ उतापट्टि गाडी देख्न सक्नुहुन्छ बाइक आयो बाइक आयो बाइक आयो बाइक आयो बाइक आयो सही हो सही हो सही हो ल क्या छ यार सो अलराइट गाइज सो अलराइट अहिले हामी फर्किने बेला हुन लागिसकेको छैन तर यिनीहरू दुइटाहरूले भएर हामीलाई ढिलो बनाइसक्यो यिनीहरू दुइटा भएर यहाँ हेर्न सक्नुहुन्छ पोजमा फोटो खिचेर झरना देख्न सक्नुहुन्छ त्यहाँनिर अब अरू त के नै भन्ने हो र यहाँ छ एउटा है यहाँ तेल हेर्दैछ कति रहेछ तेल नपुगिहाल्नु होला न अहिले सो देख्न सक्नुहुन्छ ए सही देखिरहेको छ नि त पछाडि झरना यहाँनिर बाइक है ओ तिमीहरूलाई भन भनेको यार अलिक चाँडो गराउ न सही हो झरना देख्न सक्नुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर है सो अब हामी फर्किने बेला हुन्ला होइन अब एकैचोटि हामी खाजा खाने ठाउँमा गएर भेट्छौँ है त गाइज सो राइट गाइज सो राइट सो अब हामी फर्किसकेको अवस्था छ है अब के भन्नु है भ्लग अब यति धेरै लामो हुन्छ जस्तो लाग्यो मलाई होइन सो त्यही भएर भ्लग यहीँनिर इन्ड गरिदिउँ जस्तो लाग्यो अब खाजा खाने ठाउँमा गएर भेटौँला भनेको तर अब यहीँनिर इन्ड गरिदिउँ जस्तो लाग्यो होइन सो अरू के भन्नु है त्यही नै हो भेट्न अब तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन सिङ्गटीबाट अलिकति भित्र रहेछ है मलाई पनि थाहा थिएन
सो त्यही नै हो अब अरू के भन्नु र सो अलराइट गाइस सो वेट फर अनदर ब्लग टिल देन पिस आउट बाई बाई